नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई। म रेणुका भट्टराई। नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा आज मैले यहाँहरूलाई यस्तो व्यक्तित्वका साथ उपस्थित भएको छु। उहाँ हुनुहुन्छ पत्रकार साहित्यकार उत्तरबहादुर खड्का। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हार्दिक स्वागत छ हाम्रो यस कार्यक्रममा। नमस्कार हजुर। यहाँ पत्रकारिताको क्षेत्रबाट र लेखनको क्षेत्रबाट पनि परिचित हुनुहुन्छ र पछिल्लो समय चाहिँ नेपाली राजनीतिमा पनि यहाँ क्रियाशील हुनुहुन्छ। यसरी तीनवटा भागबाट आफूलाई प्रस्तुत गर्दा गर्दै पनि लेखनको क्षेत्रमा यहाँको उत्कृष्टता चाहिँ बाङ्मयले पाइरहेको छ र भर्खरै यहाँले हृदयकी रानी उपन्यास पनि प्रकाशन गर्नुभएको छ। यो समय संयोजन कसरी गर्नुहुन्छ? मैले जिन्दगीको पाठमा आफूलाई कहिले पनि फुर्सदिलो ठानिनँ। पुस्तक लेख्ने क्रममा भन्दा पनि मैले सुरुमा मेरो आफ्नो जेठो बुवा त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो जमानामा राष्ट्रिय सञ्चायतको पालामा 3 पल्ट प्रधानमन्त्री हुनुभयो। उहाँले मेरो राजनीतिक चाहिँ यो धार चाहिँ मेरो बिउ चाहिँ यो छोरोले थाम्छ, यो छोरोले नै गर्छ भन्दै हुनुहुन्थ्यो। अनि मेरो बाबाआमाले मलाई डक्टर बनाउन चाहनुहुन्थ्यो, तर म लेखकतिर लागेँ, पत्रकारितातिर लागेँ। पत्रकारिता तब नेपाली हेडलाइन्समा लामो समय आफू प्रधान सम्पादक रहेर सम्पादन गरेँ, काम गरेँ। त्यस पछाडि पनि एउटा किताब लेखौँ त, समाजमा धेरैले किताब लेखेँ, म पनि एउटा साहित्यिक क्षेत्रमा जाउँ भनेर एउटा सुरुमा मैले एउटा राजनीतिक किताब लेखेको थिएँ। त्यो किताब साथीहरूबाट कोही कतैबाट चाहिँ मेरो मिस भइसकेपछि त्यही किताबलाई मैले चाहिँ निरन्तर अगाडि दिन सकिनँ। त्यो विषयवस्तुलाई त्यहीँ छोड्नु पऱ्यो। किताब पुरा भइसकेको थियो, छाप्न सकिनँ, हरायो। बाँकी अब के गर्छु भनेर आमा किताब लेखेँ। आमा मरिसक्नु भएको थियो, आमा बितिसक्नु भएको थियो। आमाको शीर्षकको किताब, आमा शब्द निकाल्ने बित्तिकै आँखाबाट आँसु भरिन थालेपछि, आँखाबाट आँसु चुहिन थालेपछि त्यो आमा किताबलाई मैले चाहिँ पूर्णता दिन सकिनँ। केही बिस्तारै अझै पनि तयारी गर्ने तयारीमै छु। र यो हृदयको रानी भन्ने एउटा सामाजिक उपन्यास मार्केटमा ल्याउँ। यसले समाजमा भएका विकृति, विसङ्गति, माया, प्रेम, हरेक कुराहरू एउटा मायाको जालमा मान्छे कसरी पर्दो रहेछ, कसरी त्यो मायाको जालको भुमरीबाट ऊ भाग्न खोज्दा पनि भाग्न, तर्कन खोज्दा पनि तर्कन सक्दैन रहेछ भन्ने कुरो सोध्दै एउटा काल्पनिक उपन्यास लेखेको छु होइन। यही तरिकाले म यहाँसम्म आइपुगेँ। जस्तो यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु व्यक्तिगत र नेपाल बोर्डर टेलिभिजनको तर्फबाट पनि। यहाँले हृदयकी रानी उपन्यास नेपाली बाङ्मयलाई दिन सक्नुभयो, त्यसको लागि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र आगामी दिनमा यहाँका अपुरा रहेका कृतिहरू पूर्ण हुन् र अझै सिर्जनामा यहाँका कलमहरू निरन्तर लागिरहन् भन्ने पनि कामना व्यक्त गर्न चाहन्छु। अनि सँगसँगै यहाँले जसरी सामाजिक उपन्यासको रूपमा हृदयकी रानीलाई यहाँले ल्याउनु भयो होइन, खास यो हृदयकी रानीभित्र चाहिँ हाम्रा पाठकहरूलाई भन्नुपर्दा कस्तो छ, कथावस्तु कस्तो छ, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। खासै यो किताबभित्र चाहिँ यो हृदयको रानीभित्र चाहिँ एउटा बचपनमा खेल्ने, बचपनमा चल्ने, पढ्ने बेलाको चाहिँ अवस्था सिर्जना भएको छ। त्यहाँदेखि सुरुवात हुन्छ। एउटा अन्तर्जातीय रूपमा पनि त्यहाँ माया प्रेमको चाहिँ कुराहरू दर्शाएको हुन्छ पात्रहरूको बिचमा। यो सबै काल्पनिक हुन्। कुनै साथीहरूको जिन्दगीमा, कुनै पात्रहरूको जिन्दगीमा त्यो पर्न सक्छ यथार्थमा, तर यो अन्यथा नसोच्नु होला। मैले एउटा कल्पनाको रूपमा लेखेको, यो मेरो घटना पनि होइन, अरूको घटनालाई थाहा पाएर लेखेको पनि होइन। जोड्दै जाँदा, बनाउँदै जाँदा मैले लगभग यो किताबलाई 15 दिन जति रोकियो। मैले किताब कुन मोडमा लैजाने, पाठकलाई कसरी चाहिँ सार्थकता रोमान्टिक बनाउने भन्ने सवालमा अगाडि बढ्दै गर्दा 15 दिनसम्म मैले किताब लेख्न सकिनँ। सिरानीमा हाल्दै राख्दाखेरि 15 दिनको दिनमा एउटा अवसर जुट्यो मेरो दिमागमा। त्यो शब्द आयो, त्यो क्षण आयो, त्यो मोड आयो। त्यस पछाडि मैले यो हृदयको उपन्यास तयारी गरेँ। यो भित्र एउटा बचपनदेखि लिएर अन्तिम समयसम्म चाहिँ एउटा बाल विवाह अनि विवाह हुन्छ, जसको चाहिँ एउटा अन्तर्जातीय विवाह हुन्छ। अनि त्यो अर्काको श्रीमती जो श्रीमान मरिसकेको हुन्छ, बच्चा हुन्छ, सबै कुराहरू पात्रहरूलाई एउटा अलिकति रोमान्टिक अवस्था, अति खुसी जाग्ने, पढिरहँ जस्तो लाग्ने हिसाबमा मैले बनाउँदै जाँदा अन्तिमसम्म यसरी लागेँ होइन। यो भित्र धेरै कथावस्तुहरू छन्। अब यो तपाईँहरूले सामाजिक रूपमा चाहिँ पढ्न सक्नुहुन्छ, सामाजिक रूपमा हेर्न सक्नुहुन्छ। जनताको बिचमा यो किताबहरूलाई चाहिँ हेर्दिनँ र चाहिँ लैजानको लागि पनि यहाँ सबै पात्रहरूलाई म पाठकहरूलाई हार्दिक आग्रह गर्छु। जस्तो यो हृदयकी रानी सामाजिक उपन्यास भन्नुभयो, तर यो हृदयकी रानीभित्र यहाँले दिन खोजेको सामाजिक चेतना, सामाजिक परिवर्तन चाहिँ के हो? यो भित्र चाहिँ एउटा समाजले लगभग चाहिँ एउटा अन्तर्जातीय विवाहलाई चाहिँ तिरस्कार गरेको देखिन्छ। त्यो तिरस्कारपछि पनि यो अन्तर्जातीय विवाहले पूर्णता पाउँछ। सुरुमा चाहिँ यिनीहरूको बिचमा चाहिँ पिछोड हुन्छ।
यी दुईवटा जात भनौँ अन्तर्जातीय रूपमा चाहिँ यिनीहरूको बिछोड हुन्छ। यी घर परिवारले आफ्नो मान्छेहरूको चाहिँ सोचले विचारले त्यो पूर्णता पाउँदैन। जुन केटी चाहिँ अर्कैसँग गएर विवाह हुन्छ, विवाह भइसकेपछि उनको श्रीमती जसको श्रीमती बनेर उहाँ बस्नुभएको थियो उहाँको श्रीमान चाहिँ अब बित्नुहुन्छ, एउटा बच्चा हुन्छ। त्यो बच्चा र त्यो महिला हुनुहुन्छ जो उहाँ अर्काको श्रीमती, अनि उहाँलाई चाहिँ बिचमा भेट्नुहुन्छ, लामो समय पछाडि भेट्नुहुन्छ। भेटेपछि पुरानै अवस्थामा उहाँहरू फर्किन चाहनुहुन्छ र फर्किनु पनि हुन्छ। उहाँहरूको विवाह हुन्छ। गाउँ समाजमा फेरि जाँदाखेरि उहाँहरूको चाहिँ घरमा आमा बुवाले मान्नुहुन्न, अन्तर्जातीय विवाहलाई स्वीकार्नुहुन्न होइन। अब समाजले देख्दा पनि अब घृणा हुने, अब घर परिवार आफ्नो बाउ आमाले पनि त्यसलाई तिरस्कार गर्ने हुँदाहुँदै पनि उहाँहरू त्यसको चाहिँ एउटा जटिलताभित्र, त्यो कुटिलताभित्र उहाँहरू चाहिँ सङ्घर्षरत रहनुहुन्छ। जसको सङ्घर्षको कारणले गर्दा पछि गएर यी बुढाबुढी जो पात्रहरू छन् यो हृदयको रानीभित्र उहाँहरूले चाहिँ त्यो समाजमा सफलता पाउनुहुन्छ। समाजले उहाँलाई मान्यता दिनुहुन्छ। समाजले उहाँको घर परिवारले उहाँलाई चाहिँ अब सक्दो सहयोग गर्ने चाहिँ अवस्थामा पुगेको देख्छु मैले। भनेपछि यो हृदयकी रानी उपन्यासभित्र सामाजिक परिवर्तनको सोच त छँदैछ। यहाँले चाहिँ यसभित्र जति पात्रहरू राख्नु भएको छ होइन, आदर्श पात्रका रूपमा पनि स्थापित गर्नुभएको छ र यहाँको भनाइअनुसार यसभित्र चाहिँ अन्तर्जातीय विवाह र विधवा विवाहलाई प्रशय दिएको छ होइन। पछिल्लो समय ६२-६३ को जनआन्दोलनपछि यो कुराहरू हाम्रो समाजले सहज रूपमा स्वीकार्दै आइरहेको अवस्था पनि हो र यहाँले किताबमा यसलाई सहजीकरण पनि गराइरहनु भएको छ होइन। र खास गरेर यो समाज रूपान्तरणको एउटा प्रक्रियामा गइसकेको स्थिति हो, तर अब यसलाई स्वीकार्ने अवस्थामा पुर्याउन कानुनी रूपहरू पनि परिवर्तन भएका छन् र यसभित्र चाहिँ हामीले कसरी त्यो समाजले एक्सेप्ट गरेको छ, स्वीकारेको छ, के भनेको छ भनेर यहाँले चाहिँ विश्लेषण गर्न खोज्नु भएको छ, कसरी देखाउन खोज्नु भएको छ यसमा? यो कल्पना चाहिँ अब 2042-44 सालतिर इतिहासलाई यहाँ झल्काउन खोजेको छु मैले। त्यति बेला हाम्रो यहाँ 46 साल पछिको घटनामा कानुन परिवर्तन छ, समाज पनि केही परिवर्तन छ। त्यस पछाडि अहिले चाहिँ बहुदल गणतन्त्र होइन सबैलाई चाहिँ अब उछिन्दै अहिले चाहिँ लोकतन्त्रमा चाहिँ देश घुमिरहेको छ। लोकतन्त्रको भुमरीमा देश अहिले परिरहेको छ। जुन मैले भुमरी भने अहिले देशमा चाहिँ राजनीतिक अवस्था चाहिँ अस्थिरता फेरि बढिरहेको छ। यो अवस्थामा देशमा के हुन्छ भन्ने कुरो थाहा छैन। तर खासै यो किताबले के दर्शाइरहेको छ भने भोलि पनि अहिले पनि यो त वर्तमान समाजमा अन्तर्जातीय विवाह भनेको कतिपय अन्तर्जातीय विवाह गर्दा मान्छेहरू मारेका छन्, अपीडित भएका छन्, समाज छोड्नु परेको छ। तर यस्तो गर्नु हुँदैन है, खबरदारी है भन्ने खबरदारी गर्ने चाहिँ कुराहरू यहाँ ल्याएको छ। कानुनी रूपमा जे किताबमा लेखिए पनि व्यवहारमा त्यो कुरो यथार्थ छैन। यो किताबले यथार्थता देखाएको छ, यथार्थता झल्काएको छ। यसरी यहाँ आफै एउटा पत्रकारको हिसाबमा परिचित हुनुहुन्छ। ६२-६३ को जनआन्दोलनमा यहाँ आफै पनि घाइते हुनुभयो र सँगसँगै लेखनलाई पनि अगाडि बढाउँदै कृतिहरू प्रकाशनको र एउटा सामाजिक चेतनाको एउटा महत्त्वपूर्ण भूमिकाको रूपमा पनि यहाँले खेलिरहनु भएको छ। अनि त्यस सँगसँगै यहाँ राजनीतिमा पनि सक्रिय हुनुहुन्छ। यसरी त्रिकोणात्मक यहाँको जीवनलाई हेर्दाखेरि अहिलेको वर्तमान अवस्थालाई आङ्कलन गर्नुपर्दा कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ? मैले किताबकै बारेमा त अघि पनि भनिसकेँ। किताब लेख्न जति सोच्न सजिलो छ लेख्न धेरै गाह्रो छ। मैले यो किताब लेख्न पनि लामो समय लगेँ। समय त ठ्याक्कै नभनिहाल्नु, कोही साथीहरूलाई भन्दा ओहो तर्सिनु पनि होला उहाँहरू लेख्ने मान्छे लेख्न थालेको साथीहरूलाई। तर मैले चाहिँ जुन हिसाबमा चाहिँ एउटा राजनीतिक रूपमा चाहिँ 2041 सालदेखि विद्यार्थी आन्दोलनमा आएँ कि अब किताबमा म जन्म सवालमा नागरिकताको सवालमा चाहिँ म कम उमेर लेखिरहेको छु, तर त्यो नागरिकताभन्दा म अलिक बढी उमेरको छु। र त्यति बेला 2041-42 सालदेखि विद्यार्थी आन्दोलनमा आबद्ध रहँदा राजनीतिक चेतना अलिकति घुस्यो आफ्नो दिमागभित्र, आफ्नो मनमुटुभित्र। त्यस पछाडि क्रमिक रूपमा आउँदै गर्दा पार्टी सङ्गठनमा आबद्ध हुँदै आइयो। किताब त मैले पत्रकारिता पछाडि नै लेखेँ। यो किताब पछाडि मैले एउटा किताब चाहिँ अर्को तयारी गरिसकेको छु, छाप्न सकिरहेको छैन। त्यो किताबको नाम छ दुर्घटना भन्ने छ। शीर्षक कति साथ जुत्ला कति साथ नजुत्ला मैदानमा आएपछि छाप्न थालेपछि थाहा हुने कुरो हो। अर्को एउटा किताब पनि लेखेको छु, अहिले शीर्षक घोषणा नगर्नु होला, कुनै दिन देखाउँला। आमा भन्ने किताब निरन्तर जारी छ। 3वटा किताब मेरो अलरेडी लगभग चाहिँ तयार हुँदै अवस्थाको छ। यो हृदयको रानी किताब चाहिँ मैले समाजलाई नै प्रभाव पर्ने गरी जस्तो मैले भने अब जस्तो यहाँले किताबको विषयमा अलिकति कुराकानी पनि गरिसक्नु भएको छ र मैले भन्न खोजेको प्रसङ्ग के छ भने यहाँको त्रिकोणात्मक संयोजन देखिन्छ। यहाँ
पत्रकार हुनुहुन्छ, यहाँ लेखक हुनुहुन्छ, राइटर हुनुहुन्छ र सँगसँगै अहिले राजनीतिक नेताको रूपमा पनि आफू परिचित हुनुहुन्छ। यसै त्रिकोणात्मक एउटा संयोगबाट त यहाँले समाजलाई अहिलेको वर्तमान अवस्थालाई कसरी हेर्नु भएको छ भन्न खोजेको थिएँ मैले। ल सुन्नुहोस्, अब यो चाहिँ हामी राजनीति गर्ने मान्छेहरूलाई सामाजिक रूपमा जनताको बिचमा जान त्यति सजिलोको लागि पनि अब सबै कुराहरू चाहिँ तिनीहरू कुराहरूलाई जान्छ। सामाजिक रूपमा किताब लेख्नु, जनताका गुनासाहरू, जनताका चाहिँ पीडाहरूलाई चाहिँ किताबमा पोख्नु, राजनीतिक रूपमा समाजसेवा गर्नु, होइन, समाजभित्रका चाहिँ अब आर्थिक नैतिक भौतिक परिवर्तनका कुराहरू ल्याउनु र आफूलाई व्यक्तिगत रूपमा समाजमा स्थापित गर्नुको लागि सबै कुराहरूको जरुरी रहेछ। पत्रकार चाहिँ मैले यति बेला छोडिरहेको अवस्था छ, पत्रकारिता गरिरहेको छैन। साथीहरूले अब चिन्नुहुन्छ, साथीहरूले चाहिँ पत्रकारको समितिमा कमिटीमा बस्नु भनेर आग्रह गर्नुहुन्छ, त्यो आग्रहलाई मैले पूर्वाग्रह गरेको छैन। साथीहरूले कार्यक्रम राख्दा म गइरहेको छु, कमिटीमा छैन। मलाई तिनवटै कुराहरू राजनीतिसँग सम्बन्धित रहेको हुँदा, लेखकसँग सम्बन्धित रहेको हुँदा, अब राजनीति गर्ने मान्छेलाई पत्रकारिता गर्नु पनि मन लाग्ने रहेछ, सामाजिक परिवर्तनको निम्ति किताब लेख्नु पनि मन लाग्दो रहेछ, होइन। आफू समाजमा एउटा स्थापित हुनको लागि राजनीतिक कुनै सङ्गठनमा सङ्घ संस्थामा आबद्ध हुनु पनि जरुरी देखेर म यसले बेला मेरो ममतामय आमा यो धरतीमा हुनुहुन्न, उहाँ स्वर्गमा हुनुहुन्छ। उहाँको लागि मैले गीत कविता त अरू थुप्रै किताबै लेख्ने तयारी गरेको छु, त्यतिसम्म सोच बनाएको छु आमाको नाममा। अब यो कविता चाहिँ छोटो छ, आमाको लागि समर्पण गरेको, सुन्नु होला यहाँहरूले चाहिँ। आमा तिम्रो ममताभित्र स्नेह रसिलो खोजिरहेछु, धरती तिम्रो नै हो भनी छटपटार हुँदै हिँडिरहेछु। सूर्यतिर रङ्ग धुतेर हामीलाई छली तिमी कहाँ गयो, टुक्रा बनाएका देशमा हामीलाई भई विलय भयो। सपना बिना तिम्रै नाम आँसुको भेलमा बग्ने गरेका छ, आमाको न्यानो माया खोज्दै अभावै अभावमा आँसु माप्नु परेको छ। तिम्रै यादको शिकार बन्दै आँसुको धारा बगाउनु परेको छ, ममताको जगमा टिकेर सधैँ आँसुको ठोपा पिउनु परेको छ। स्वाभिमानी विलम्बी तिम्रै बानी सिकेर टुरो भई बाँच्नु परेको छ, परिश्रमी सहनशील तिम्रै आदत सिकेर सङ्घर्षको बाटो रोज्नु परेको छ। यही नै हो। धन्यवाद छ मेरो आमाको समर्पणमा मैले लेखेको एउटा सानो कविता। असाध्यै सुन्दर र आमालाई समर्पण गर्नुभएको यो उपन्यासप्रति यहाँलाई हार्दिक बधाई फेरि पनि दिन चाहन्छु। दर्शकहरू, यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रम शब्द चौतारी, र शब्द चौतारीमा हामीसँग हुनुहुन्छ उपन्यासकार उत्तरबहादुर खड्का। आउनुहोस् फेरि उहाँलाई यस कार्यक्रममा हामी स्वागत गरौँ। पुनः यहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। एउटा मिठो पल र नमिठो कुरा दुइटै जोड्न चाहन्छु म। यति बेला हृदयकी रानी उपन्यास हातमा भइरहँदा नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुतिबाट यहाँको किताब हामीले विमोचन गरेका थियौँ र प्रमुख अतिथिका रूपमा साहित्यकार पत्रकार पी.के. पालपालीले यहाँको किताबलाई विमोचन गर्नुभएको थियो। त्यो एउटा ऐतिहासिक परिवेश सिर्जना भएको थियो र अहिले हामीसँग पी.के. पालपाली हुनुहुन्न। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु नेपाल बोर्डर अनलाइन टेलिभिजनको तर्फबाट पनि। र उहाँलाई सम्झेर के भन्न चाहनुहुन्छ त्यो समय? खासै मैले मेरो आदरणीय कवि, पत्रकार, साहित्यकार के भनेर चिन्नु उहाँलाई, पी.के. पालपालीज्यूलाई। अहिले उहाँ हामी बिच हुनुहुन्न। उहाँलाई हार्दिक श्रद्धाञ्जली गर्दै उहाँको सपरिवारलाई धैर्य धारण गर्न म पहिलो चाहन्छु। यो किताब उहाँले सक्दा नसक्दै उहाँ आफ्नो बेडमा एकदमै बिमारी कठोर जिन्दगी बिताइरहेको अवस्थामा मेरो किताब विमोचन गर्ने क्रममा चाहिँ उहाँ उठ्नुभयो। उहाँले मेरो किताबलाई माया गरिदिनु भयो। मेरो जिन्दगीसँग जोडिएको एउटा पाठ साहित्यकारलाई उहाँले चाहिँ अत्यन्तै गम्भीर ढङ्गले विमोचन गरिदिएकोमा म अत्यन्तै खुसी छु, आभार छु। उहाँलाई म जिन्दगीभरि सम्झिने छु, उहाँको लागि म ऋणी छु पनि भन्न चाहन्छु। यो एउटा संयोग पनि थियो जीवनको र उहाँ आज हामीसँग हुनुहुन्न, तर उहाँले एउटा सबैलाई यसै गरी बाटो देखाउनु भयो र यहाँलाई पनि लेखनको क्षेत्रमा एउटा प्रेरणाको महत्त्वपूर्ण भूमिका खेल्नुभयो। अब हामी कार्यक्रमको लगभग अन्तिममा पनि गएका छौँ र सम्भव भयो भने म त्यो पी.के. पालपालीलाई उहाँको किताब विमोचन गरेर सार्वजनिक गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो ऐतिहासिक घडी हो कि एक स्रष्टाको सम्मानका लागि हामी अनलाइन टेलिभिजनबाट नेपाल बोर्डर टेलिभिजनको प्रस्तुतिबाट हामीले सार्वजनिक कार्यक्रम
गर्दैछौँ। किताबको सार्वजनिक भइसकेको छ र हामीले यसरी पनि किताब विमोचन गर्न सक्छौँ भन्ने उदाहरण पनि प्रस्तुत गर्न चाहन्छु र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यहाँहरूले यति बेला हेरिरहनु भएको छ नेपालबाट टेलिभिजनको प्रस्तुति कार्यक्रम रचना गरेर एउटा समाज परिवर्तनको लागि एउटा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ र नेपाली वाङ्मयलाई यहाँले ठुलो योगदान पनि पुर्याउनु भएको छ। यो हृदयकी रानीभित्र जुन सामाजिक चेतना यहाँले देखाउनु भएको छ र अबको समाज चाहिँ कस्तो खालको समाज निर्माण हुनुपर्छ भन्ने यहाँको यसमा देखाउन खोज्नु भएको छ। जस्तो अबको समाज कस्तो हुनुपर्छ किताबमा? हजुर, यो किताबमा चाहिँ मैले अहिलेको वर्तमान समय 21औं शताब्दीको समयमा हामी जनताहरूको बिचमा जात भातमा चाहिँ फरक हुनु भएन, धनी गरिबमा पनि फरक हुनु भएन होइन। अब विधुवातिर चाहिँ अब विधुरमा फरक हुनु भएन, उहाँहरूको बिचमा चाहिँ त्यस्तो चाहिँ अब मतभेद गरिदिनु भएन, सबैलाई समान हेर्ने दृष्टिकोणमा फरक हुनु भएन, समाजमा गर्ने सामाजिक काममा चाहिँ कुनै कुरोमा मतभेद गर्नु भएन, उहाँहरूलाई तिरस्कार गर्नु भएन, अपमान गर्नु भएन। सबै मान्छे समान हुन्, सबैका योग्यता क्षमताले कदर गर्दै सबैका चाहिँ जिन्दगी एउटै हो भन्ने कुरो चाहिँ यो समाजले मूल्याङ्कन गरोस्, यसरी नै जिन्दगी अगाडि बढोस् भन्ने कुरो मैले चाहिँ त्यसरी अनुरोध गर्न चाहन्छु। त्यसरी चलोस् यो जिन्दगी, यो समाज यो यसरी परिवर्तन होस्, यसरी रूपान्तरित होस् भन्न चाहिँ म चाहन्छु। भनेपछि यहाँको खास चाहिँ यसमा देखाउन खोजेको कुरा चाहिँ अबको नयाँ समाज एउटा समुन्नत समाज र कुनै जातवाद होइन, दुईवटा मात्रै जात हुन्छ र दुईटै जातभित्रबाट एउटा सुन्दर समाजको निर्माण हुन सक्छ भन्ने चाहिँ यसमा देखाउन खोज्नु भएको छ। मैले त्यही हो, मेरो यो जिन्दगीमा 21औं शताब्दीको म अहिले पनि यति उमेरमा आइसक्दा आधा उमेर अब पार गरिसकेको अवस्थामा समाजभित्र यस्तो विकृति छ, यस्तो विसङ्गति छ, विधुवालाई हेर्ने, विधुरलाई हेर्ने, एकल हुने बित्तिकै हेर्ने, सङ्ख्या गर्ने, उपसङ्ख्या गर्ने, अनि जात भातलाई चाहिँ तिरस्कार गर्ने, अपमान गर्ने, यी कुराहरूले मलाई चाहिँ मनमुटु छुन्छ। मेरो समाज यस्तो नहोस्, सबैले समान रूपमा चाहिँ हाँसेर हिँड्न सकोस्, अङ्गलमाल गरेर हिँड्न सकोस्, त्यो समाजले हेर्ने दृष्टिकोणमा कुनै सङ्ख्या उपसङ्ख्या नहोस्, त्यो समाज यसरी परिवर्तन होस्, रूपान्तरित होस्, यसरी नै समाज अगाडि बढ्दै जाओस् भन्ने चाहिँ मेरो चाहना छ। किताबले पनि त्यही भन्नु खोजेको छ। जस्तो यसमा चाहिँ अलिकति यो शीर्षककै विषयमा अलिकति जाउँ, जस्तो हृदयकी रानी भनिएको छ, यो शीर्षककै विषयमा भन्दा हृदयकी रानी चाहिँ कसलाई भनिएको हो, कुन प्रसङ्गलाई भनिएको, यो अलिकति यो यस्तो हुँदो रहेछ। अब मैले किताबको नाम के राखौँ हुँदै भयो। हजुर, अनि अब किताबको नाम चाहिँ अरूसँग जुच्चै जुत्दैन, यो हृदयको रानी पनि भन्ने सवाल हो। त्यहाँभित्र यस्तो जन्जिर छ, यस्तो जाल छ नि, जसको दिमाग, जसको सोच, जसको विचार, जसको भावना त्यही एउटा मायाको जालमा पसेको चाहिँ एउटा माया छ। त्यो एउटा हृदयदेखि उसले त्यसैलाई सोध्छ, दिमागदेखि त्यसैलाई सोध्छ, मनदेखि त्यसैलाई सोध्छ, आँखादेखि पनि उसैले देखिरहेको हुन्छ। त्यस्तो कल्पना गरेर मैले हृदयको रानी भन्दाखेरि सबै चिजले घेरिएको, सबैको जालमा पर्ने एउटा माया रहेछ भन्ने कुरो बुझेर यो हृदयको रानी बनाएको मैले खास शीर्षक। भनेपछि यसमा चाहिँ विशेष गरेर प्रेम, मायालाई नै बढी महत्त्व राखिएको छ र माया यति पवित्र र यति शक्तिशाली हुन्छ, त्यही मायाले नै समाजलाई सञ्चालन गरिरहेको छ र समाज परिवर्तनको एउटा सम्भावको रूपमा आइरहेको छ। यदि त्यो मायालाई सकारात्मक रूपमा प्रयोग गर्न सकियो भने चाहिँ, यदि त्यसलाई सकारात्मक रूपमा प्रयोग गर्न सकिएन भने चाहिँ फेरि विकृतपूर्णको समाजको निर्माण हुन्छ भन्न खोजेको हो। यो समाजमा माया भइसकेपछि, प्रेम भइसकेपछि यो किताबमा उल्लेखित गरेको कुरोले के भन्छ भने कुनै बारले छेक्दैन मायालाई, कुनै तयारले छेक्दैन मायालाई, कुनै जातले छेक्दैन मायालाई होइन, कुनै चाहिँ विधुरले पनि छेक्दैन मायालाई। माया त्यस्तो चिज हो जहाँ माया हुन्छ नि, त्यो मायाको जालमा जो पर्छ नि, त्यो मायाबाट उम्किन सक्दैन, भाग्न सक्दैन। उसले हातमालो गर्दै जिन्दगी समाजलाई, यो हाम्रो चाहिँ अहिलेको देखिएको चाहिँ विकृतिपूर्ण समाजलाई चाहिँ रूपान्तरित गर्दै 21औं शताब्दीमा अगाडि फड्को मार्न सक्छ भन्ने कुरो चाहिँ किताब देखाएको छ। भन्नुको तात्पर्य माया नै सबैभन्दा ठुलो हो, माया नै सबैभन्दा सुन्दर पक्ष हो र माया नै ईश्वर हो। माया यसको परिभाषामा माया नै, यो किताबले चाहिँ माया नै सबै चिज ठुलो देखाएको छ। माया नभइकन चाहिँ एउटा कलमको पनि, मोबाइलको पनि माया नभयो भने त्यो सुरक्षित हुन सक्दैन, कलम पनि सुरक्षित हुन सक्दैन, हामीले लगाएको कपडाहरू पनि, चस्माहरू पनि सुरक्षित हुन सक्दैन। माया महिलाहरूको बिचमा, पुरुषहरूको बिचमा एक खाले माया जो हुन्छ नि, त्यो माया पनि उनीहरूको बिचमा चाहिँ बढ्दै गयो भने छुट्न सक्दैन। त्यो कुनै जन्जिरले पनि तोड्न सक्दैन, कुनै फलामले पनि तोड्न सक्दैन, कुनै ढुङ्गा
होइन, इँटा किचनले पनि तोड्न सक्दैन, कुनै गेटले पनि उसलाई चाहिँ समाउन घेराबन्दी गर्न सक्दैन भन्ने कुरो चाहिँ यो किताबमा देखाइएको छ। मैले बुझाएको चाहिँ त्यही थियो किताबभित्र। भनेपछि यो प्रेमको परिभाषा जस्तो लाग्दैछ होइन उपन्यास। र भर्खरको उमेरका होइन उमेरका समूहहरू युवाहरूको लागि र वृद्ध अवस्थासम्म पुगेका अवस्थाका सबैको लागि चाहिँ प्रेम महत्त्वपूर्ण छ र प्रेम नै जीवनको एउटा सार्थकता हो भन्न खोजिएको छ हृदयको रानीभित्र, र यो सबै पाठकहरूको लागि उति नै महत्त्वपूर्ण छ। त्यही हो, माया र प्रेम। यसका लक्षित पाठक चाहिँ को हुन्? लक्षित पाठकहरू चाहिँ अब एउटा अविरल भन्ने छ, एउटा उमा भन्ने छ, होइन होइन मैले भन्न खोजेको नि यसको वर्ग, लक्षित वर्ग चाहिँ पाठक को हो? युवा हो, अर्धवयस्क हो, वृद्ध हो कि तिनै पक्षका हुन्? यो तिनै पक्षलाई समेटिएको छ। अब स्कुल पढ्दाको अवस्थामा युवा अवस्था भयो, युवा अवस्था अब 16-17 वर्षको उमेरदेखि लिएर अन्तिम जिन्दगीको अन्तिम त्यो क्षणसम्म, नमरुन्जेलसम्म कसरी माया हुन्छ, कसरी समाजमा चल्नु पर्ने रहेछ, त्यो विकृति विसङ्गतिलाई कसरी रूपान्तरित गर्न सकिँदो रहेछ, अपमान हिंसा तिरस्कार कसरी चाहिँ हामीले चाहिँ सङ्घर्ष गरेर प्राप्त गर्न सकिने रहेछ भनेर अन्तिम अवस्थासम्म सङ्घर्ष गरिरहेको यस किताबले चाहिँ देखाउँछ। जस्तो यहाँ आफै राजनीतिक कर्मीको रूपमा पनि काम गरिरहनु भएको छ, पहिला अब यहाँ पत्रकार पनि हुनुहुन्छ, मैले पृष्ठभूमिमा अलिकति बताइ पनि सकेँ। अहिले वर्तमान अवस्थामा जुन खालको हाम्रो सामाजिक विकृति फैलिएको छ नि प्रेमको नाममा, विभिन्न खालका घटनाहरू, विभिन्न खालका सुन्नै नसक्ने समाचारहरू र व्यवहारहरू भइरहेको छ, त्यस्तो व्यवहारहरू कसरी जागृत हुन्छ र के कारणले यस्तो भएको छ र अनि हृदयकी रानीले त्यसलाई के चाहिँ प्लस पोइन्ट गरिदिन्छ त? त्यो घटनाहरू हुनबाट, सामाजिक विकृतिबाट रोक्नलाई हृदयकी रानी उपन्यासभित्र चाहिँ के तत्त्व छ तपाईँको? पढ्नै पर्ने कुरा के छ त्यसमा? मैले बुझाए चाहिँ जस्तै बिचमा रुकुमको घटना भयो, प्रेमको काण्डले होइन, रुकुमको सलेरीको कहाँको घटनाहरू थियो, त्योसँग जोडिएको पनि छ। यो किताब पहिल्यै छापिसकेको थियो, त्यो पछि त्यो घटना आयो। त्यस्ता घटनाहरूलाई यो किताबले चाहिँ अलिकति समन्वय गर्छ कि त्यो घटना हुनबाट जोगाउँछ कि त्यो जातकै कारणले त्यहाँ घटना भएको छ, अन्तर्जातीय विवाह गर्दा माया गर्दै त्यहाँ घटना घटेको छ। त्यो घटना जस्तै यस्तै थुप्रै लाखौँ हजारौँ घटनाहरू नेपालमा घटेका छन्। नेपालका किशोर किशोरी मात्रै होइन, घर परिवार समेत अब एकदमै अस्तव्यस्त अवस्थामा पुगेका छन्, कोही झुन्डिएर मरेका छन्। यो घटनाले झुन्डिनु पर्ने आवश्यकता देख्दैन, यो घटनाले त्यो रुकुमको जस्तो घटना घटाउन जरुरी देख्दैन। यो घटनाले त समन्वय गरेर समाजमा भएका विकृति विसङ्गतिलाई उजागर गरेर त्यसलाई ओरिएन्टेसन गरेर सम्झाएर बुझाएर चाहिँ समाजमा चाहिँ आमूल परिवर्तन ल्याउन सकिन्छ। हरेक जातका हरेक समाजमा चाहिँ परिवर्तन ल्याउन सकिन्छ। सबै जात जाति भाषा भाषीका मान्छेहरूमा चाहिँ तालमेल ल्याउन सकिन्छ, विवाह बन्धन बाँध्न सकिन्छ, समन्वय गर्न सकिन्छ। हामी एउटै हौँ, हामी एकै सूत्रमा गाँच्न सक्छौँ, समाजलाई अगाडि बढाउन सक्छौँ भनेर हिँड्न सक्ने चाहिँ वातावरण यस किताबले बनाएको छ। भनेपछि त यहाँको किताबको आशय व्यक्तिगत जीवनमा परिवर्तन यदि गर्नु छ भने सुरुवात आफैबाट गर भनिएको छ नि। सायद यहाँले लेखनीको हिसाबबाट चाहिँ सुरुवात गरे पनि अब चाहिँ यहाँले समाजलाई भन्न चाहनुहुन्छ प्र्याक्टिकल तिमी आफै अगाडि आऊ र परिवर्तन गरेर देखाऊ भन्न खोज्नुहुन्छ। त्यो जरुर हो। समाजमा कुनै नयाँ कुराहरू ल्याउनु छ भने आफैबाट सुरुवात गर्नुपर्छ। राम्रो नराम्रो जे हुन्छ त्यसको परिणाम त पछि आउँछ होइन। त्यो सुरुवात भनेको आफूबाट नै गरियो भने हामी सम्पूर्ण यो नेपालमा भएका जात जाति भाषा भाषीको बिचमा त्यो चाहना भयो भने, त्यो इच्छा भयो भने, त्यो भावना भएको विकास भयो भने अवश्य पनि यो देशमा परिवर्तन आउँछ। हरेक ठाउँमा त्यो परिवर्तनको जरुरी छ, आवश्यकता पनि छ। त्यो यहाँको हृदयकी रानीभित्र समाज परिवर्तनको एउटा संवाहकको भूमिका खेल्ने कोसिस गरिरहनु भएको छ र यहाँले अघि उल्लेख गरे जस्तै आदर्श पात्रहरू पनि स्थापित गर्नुभएको छ र यसमा चाहिँ यहाँको कल्पना भन्दा बढी सार्थकता प्रत्यक्षीकरण पनि देखिन्छ होइन। हामीले उपन्यास पढिसक्दा यो कल्पना भन्दा सामाजिक उपन्यास र समाजमा गएर प्रत्यक्ष चाहिँ भोगेका कुराहरू पनि बढी हामीले देख्न सक्छौँ, पढ्न सक्छौँ। यसले चाहिँ पक्कै पनि समाज रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका अवश्य खेल्नेछ। अवश्य खेल्नेछ। यसमा त अर्को पनि कुरा मैले यहाँ भन्न भुलेँ। हजुर, यो एउटा पात्र यस्तो छ त्यहाँ मैले उब्जाएको छु। हजुर, जसले कसैबाट चाहिँ बलात्कृत भएर रेप भएर चाहिँ बच्चा बोकेको छ। त्यो बच्चा बोकेको त्यो नारीलाई, त्यो एउटा महिलालाई पनि एउटा पात्रले एउटा त्यहाँ स्वीकारेको छ। लगभग विवाह भएको 6 महिनामा उसको बच्चा जन्मेको छ, 6 महिना पुगेको छैन।
त्यो बच्चा उसैले आफ्नै छोरी बनाउनु कसैको जीवन पनि अन्त्य हुँदैन र कसैले मर्नु पर्दैन भन्ने खालको यहाँले चाहिँ यस उपन्यासमा देखाउन खोज्नु भएको छ। हजुर एकदमै यथार्थ हो। अब यो यसरी नै हामी समाजमा गयौँ भने कोही अब बच्चा बोकेर यो बच्चा कहाँ लगाएर चाहिँ फालौँ होला होइन, कहाँ लगाएर यो बच्चा चाहिँ हस्पिटलमा चाहिँ अपरेसन गरेर फाल्न पर्ने के क्युरे गरेर फाल्न पर्ने हो कि यो गर्न जरुरी छैन रहेछ। यो किताबमा चाहिँ यो देखाइएको छ कि बच्चै भए पनि कसैको श्रीमती बन्न सक्ने, त्यो बच्चाको बाउ बन्न सक्ने अवस्थासम्म यो पात्र छ। आदर्श पुरुष पनि यो समाजमा छ र जन्मिनु जरुरी छ त्यस्तो पुरुष होइन। सधैँ नारी मात्र आदर्श होइन, अब आदर्श पुरुष पनि जन्मिनु जरुरी छ समाज परिवर्तनको लागि। त्यही भन्न खोज्नु त्यही भन्न खोजेको छु। एकदम यहाँलाई धेरै धेरै बधाई छ। एउटा समाज परिवर्तनको सम्भावको रूपमा हृदयकी रानी लिएर आउनुभएको छ र आगामी दिनमा पनि यहाँका अझै यस्ता कृतिहरू अझै आउन्। यहाँले आफ्नो व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा उपस्थित भएर आफ्नो उपन्यासको बारेमा र आफूले दिन खोजेको समाज परिवर्तनको एउटा रूप यहाँले आफैले प्रस्तुत गरिदिनु भयो र हाम्रो दर्शकहरूलाई धेरै जानकारी गराउने एउटा अवसर पनि प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ हाम्रो रेणुकाजी र बडा टिभी अनलाइनलाई। अनि म दर्शकहरूलाई फेरि के पनि भन्न चाहन्छु भने यो किताब पढ्नु होला। समाजमा कति मान्छेहरूको यस्तै घटनाहरू किताबमा जस्तै घटनाहरू पनि घटेका छन्। मैले देखेको छु समाजमा यो किताबले चाहिँ कस्तो प्रभाव पर्छ तपाईँहरूलाई कमेन्ट गरिदिनु होला पनि भन्दै म हाम्रो रेणुकाजीलाई पुनः यो बडा टिभीलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस् धन्यवाद। दर्शकवृन्द यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारी र शब्द चौतारीमा आज हामीसँग हुनुहुन्थ्यो उपन्यासकार उत्तर बहादुर खड्का। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। हस् नमस्कार।